जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले एउटा नयाँ विषय तोडिएको आत्मा उत्तम बलिदान भन्ने विषयमा वचन लिएर आएको छु र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ। मानिस चाहिँ तीनवटा भागहरूमा छ, जसरी आत्मा, प्राण, शरीर, यो तीनवटा भागमा छ। तर यो तीनवटा भागलाई आत्मिक रूपमा दुईटा खण्डमा बाँडिएको छ। एउटा भित्री मानिस भनिएको छ, इनर म्यान अङ्ग्रेजीमा, र एउटा चाहिँ बाहिरी मानिस, आउटर म्यान भनेर चाहिँ बताइएको छ। र भित्री मानिसलाई चाहिँ आत्मिकी मानिस भनेर चाहिँ बाइबलले यो भाषामा बोल्दछ, र जो बाहिरी मानिस हो यो चाहिँ प्राण हो। हाम्रो आत्मालाई प्राणले यसरी, जसरी गहुँलाई उसको माथिको आवरणले, छालाले यानि त्यसको बाहिरीको खोलले ढाकेको हुन्छ भने जस्तो नै हाम्रो आत्मालाई प्राणले यसरी ढाकेको हुन्छ भनेर चाहिँ बताइन्छ। र यहाँ आत्मा छ, त्यस पछाडि प्राण छ, त्यस पछाडि चाहिँ शरीर छ। यसलाई चाहिँ आउटर मोस्ट पार्ट यानि सबभन्दा बाहिरी भाग भनेर चाहिँ शरीरलाई मानिन्छ। तर मुख्य भूमिका चाहिँ दुईटा कुराले आत्मिक रूपमा खेल्छ भनेर चाहिँ बाइबलले बताउँदछ। र जो आत्मिकी मानिस हो, हामीभित्र जो हुनुहुन्छ परमेश्वरको आत्मा, परमेश्वरको सास, उहाँलाई नै आत्मिकी मानिस यानि भित्री मानिस भनेर चाहिँ बाइबलको भाषामा बताएको छ। र भित्री मानिसले चाहिँ हामीले ठिक काम गर्नुपर्छ, ठिक प्रकारले जिउनुपर्छ, ठिक बोल्नुपर्छ, ठिक व्यवहार गर्नुपर्छ भनेर चाहिँ भित्री आत्मिकी मानिसले भनिराख्नु भएको हुँदछ। तर बाहिरको जो प्राणको भाग छ, जो भागलाई चाहिँ प्राणको भाग यानि बाहिरीय मानिस भनेर चाहिँ बताइएको छ। र यो बाहिरी मानिस चाहिँ हाम्रो इमोसनहरू हो। प्राण भन्नाले जो तपाईँलाई दुःख लाग्दछ, तपाईँ खुसी हुनुहुन्छ, तपाईँलाई यी विभिन्न प्रकारको संवेगहरू आउँदछ, फिलिङ्सहरू आउँदछ, रिस उठ्दछ, यी विभिन्न प्रकारको कुराहरू हुँदछ, त्यो चाहिँ प्राणको भाग हो। तर प्राणको भागले चाहिँ हामीलाई खासमा ठिक काम गर्न दिँदैन। पापको स्वभावलाई चाहिँ प्राणको भागले छुएको हुँदछ यानि समातेको हुँदछ। त्यसले गर्दाखेरि जब प्राणको यो आवरण छ, खोल छ, त्यसले आत्मालाई कब्जा गरेर एउटा जेलमा जस्तो पारेर राखेको हुँदछ। र त्यही कुरालाई लिएर चाहिँ रोमीको पुस्तक 7 अध्यायमा पावल प्रेरितले भन्नुहुन्छ कि जे म असल गर्न चाहन्छु त्यो गरिराखेको म आफूलाई पाउँदिनँ, र जे म गर्न चाहन्न त्यो गर्छु, जे म गर्न चाहन्छु त्यो गर्दिनँ भने त्यो गर्ने म होइन, तर म भित्र भएको पाप हो, पापको स्वभाव हो भनेर चाहिँ रोमीको पुस्तक 7 अध्यायमा पावल प्रेरितले त्यो प्रकारको गवाही दिनुहुन्छ। र यहाँ बाइबलले हामीलाई पूर्ण रूपमा बताएको कुराहरू चाहिँ यो हाम्रो आत्माको भाग चाहिँ बाहिर निक्लिन सक्नुपर्दछ। आत्माको भाग चाहिँ तोडिएर, अर्थात् यो प्राणको भाग तोडिएर आत्मा चाहिँ बाहिर निक्लिएको खण्डमा एउटा मान्छे एक असल इसाई बन्न सक्नुहुन्छ। र सबैले भन्दाखेरि पनि क्या परिपक्व व्यक्ति भनेर चाहिँ त्यसपछि चाहिँ मानिसहरूले त्यो संज्ञा दिन सुरु गर्दछन्, यानि परमेश्वरको व्यवस्था पनि आत्माले चाहिँ मान्न सक्नुहुन्छ भनेर चाहिँ त्यहाँ बताइएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र आजको वचनको शीर्षक छ तोडिएको आत्मा परमेश्वरको अघि उत्तम बलिदान हो भनेर। र परमेश्वरले यानि प्रभु येशूले तपाईँको जीवनमा चाहनु भएको कुरा पनि त्यही नै हो भनिकन बाइबलमा यो स्पष्ट गरिएको छ। र यो खण्डको पुष्टि गर्नको लागि म भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 17 पद पढिदिँदछु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। प्रिय दाजुभाइ दिदीबहिनीहरू, भजन सङ्ग्रह 51 अध्यायमा चाहिँ यो घटना घटेको छ कि दाउदले व्यभिचार गर्नुभएको छ र दाउदले हत्या पनि गर्नुभएको छ, र दाउद एक प्रकारले तोडिएको अवस्थामा उहाँ पुग्नु भएको छ। र यही अवस्थामा चाहिँ उहाँले परमेश्वरलाई भन्दै हुनुहुन्छ कि तोडिएको आत्मा चाहिँ तपाईँको अघि एउटा उत्तम बलिदान हो। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ
कि हाम्रो जिन्दगीमा कुनै न कुनै प्रकारको अवस्थाहरू उहाँले आउन दिनुहुन्छ र ती अवस्थाहरूबाट हाम्रो जो आत्मालाई, जो प्राणको खोलले छेकिराखेको हुँदछ, त्यो प्राणको खोल जो छ, जसलाई बाहिरी मानिस भनेर चाहिँ भनिएको छ, त्यसलाई चाहिँ प्रभुले च्यात्दै च्यात्दै लिएर जानुहुन्छ र त्यसपछि चाहिँ बिस्तारै भित्री मानिस, जो हाम्रो आत्मिकी मानिस बाहिर निक्लिन सुरु गर्नुहुन्छ र त्यो समयमा चाहिँ तपाईँले आफूले आफूलाई पनि जीवनमा एउटा पूर्ण मानिसको रूपमा तपाईँले पाउँदै जानुहुन्छ भनिकन बाइबलले बताउँदछ। र पवित्र बाइबलको दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 16 पदले यो स्पष्ट गरेको छ, त्यहाँ भित्री मानिस छ भने बाहिरी मानिस पनि छ। र भित्री मानिस आत्मिक मानिस हो, आत्माको शरीर हो तपाईँको, र बाहिरी मानिस चाहिँ यो प्राणको शरीर हो। र प्राणको शरीरले भित्री मानिसलाई जबसम्म छेकेर राख्दछ, यो समय आत्मिकी मानिस, भित्री मानिस चाहिँ जेलमा परेको जस्तो हुँदछ र बाहिरी मानिसलाई चाहिँ यसलाई भत्किनु परमेश्वरले दिनुहुन्छ भनिकन बाइबलमा यो स्पष्ट गरिएको छ। र दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 16 पद पनि म पढिदिनेछु। यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जाँदछ। र यस खण्डमा तपाईँले भर्खरै सुन्नुभयो कि हाम्रो बाहिरी मनुष्यत्वलाई चाहिँ प्रभुले यो खत्तम हुन दिनुहुन्छ, यानि च्यातिन, यानि यो चाहिँ कुहिएर जान दिनुहुन्छ। त्यो भयो भने मात्र भित्री मनुष्यत्व चाहिँ हाम्रो आत्मिकी मानिस जो हुनुहुन्छ, जो परमेश्वरको सास हुनुहुन्छ, वास्तविक तपाईँ जो हुनुहुन्छ, त्यो आत्मिकी यानि भित्री मानिस चाहिँ तब मात्रै उहाँ जेलबाट बाहिर निक्लिए जस्तो भएर चाहिँ उहाँ पूर्णतामा उहाँ आउनुहुन्छ। त्यस अवस्थामा चाहिँ तपाईँले वास्तविक जीवन त यो पो रहेछ, मैले खोजेको जीवन चाहिँ यो हो भनेर चाहिँ तपाईँले महसुस गर्दै जानुहुन्छ। नभएदेखि एउटा मानिसले प्राय बाहिरी मानिस भन्नाले म मेरो ट्यालेन्टहरू देखाएर म चाहिँ नाम चलाउन चाहन्छु, मेरो ट्यालेन्टहरूबाट, मेरो बाहिरी खुबीहरूबाट चाहिँ म विश्वमा चिनिन चाहन्छु, म यस्तो गर्छु, त्यस्तो गर्छु, यो गर्छु, त्यो गर्छु भनेर चाहिँ मानिसले आफ्नो जिन्दगीलाई त्यो प्रकारले लिएर गइराख्नु भएको हुँदछ। तर वास्तविक जीवन चाहिँ त्यसमा छैन भनिकन बाइबलले बताउँदछ। त्यही कारणले गर्दाखेरि नै धेरै नाम चलिसकेको एकदमै त्यो वरदानहरू भएको व्यक्तिहरू पनि पछि गएर उहाँहरूले त्यो विभिन्न प्रकारको लागु पदार्थहरू खाने, यानि जिन्दगीमा एकदमै हरेस खाने भएको कुराहरू हामी देख्दछौँ। किनकि बाहिरी मान्छे पोस्टाएर, त्यो बाहिरी छाला बलियो भएर चाहिँ त्यहाँ जीवन छैन भन्छ। त्यो भित्री भुडुल्कोको भित्रको जो अत्तर छ, असाध्य कीमती अत्तर, जो मरियम मग्दलिनीले प्रभुको शिरदेखि पाउसम्म लगाइदिएकी थिइन्, तर त्यो अत्तर बाहिर निक्लिनको लागि उहाँले त्यो भुडुल्को फुटाउनु परेको थियो। त्यो छाला चाहिँ नष्ट हुनु पर्दछ र त्यही हाम्रो प्राणको छाला, जसलाई हामीले जिन्दगी सम्झेका छौँ, वास्तवमा त्यो वास्तविक जिन्दगी होइन। जिन्दगी चाहिँ भित्री मानिसमा, आत्मिकी मानिसमा छ र आत्मिकी मानिस जबसम्म बाहिर निक्लिन सक्नुहुन्न तबसम्म तपाईँले जिन्दगीमा पक्की शान्ति, पक्की आनन्द पनि तपाईँले महसुस गर्न सक्नुहुन्न प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यो कुरा चाहिँ बाहिर निक्लिन पर्दछ भनेर चाहिँ बाइबलले बताएको हो। र अघि दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 16 पदमा बाहिरी मानिस खत्तम हुँदै जाँदाखेरि नआत्तिनुहोस् भनेर चाहिँ त्यहाँ बताइएको थियो। र जब बाहिरी मानिस खत्तम हुनको लागि प्रभुले यी विभिन्न प्रकारको असफलताहरू आउन दिनुहुन्छ, विभिन्न प्रकारको तपाईँको जिन्दगीमा तपाईँले सोचेको जस्तो जिन्दगी भएर जाँदैन, त्यो प्रकारको अवस्था भएर नगए पछाडि तपाईँ त त्यस अवस्थामा त बाहिरी मेरो खोल नाश हुँदैछ, मेरो भित्री मानिस चाहिँ अब बाहिर निक्लिँदै हुनुहुन्छ भनेर तपाईँ खुसी हुनुपर्नेमा धेरै प्रभुका छोराछोरीहरूले पनि त्यस अवस्थामा त उहाँहरू त डिप्रेसनमा पो जान सुरु गर्नुहुन्छ। तर पवित्र बाइबलले चाहिँ वास्तविक जीवन बाहिर निक्लिनको लागि चाहिँ त्यो बाहिरी खोल चाहिँ खत्तम भएर जानुपर्छ भनेर चाहिँ त्यहाँ बताइएको हो।
र तपाईँले यूहन्नाको पुस्तक 12 अध्यायमा अध्ययन गर्नुभएको खण्डमा प्रभु येशूले भन्नुभयो गहुँको दाना भुइँमा परेर त्यो नमरुन्जेल त्यसले नयाँ जीवन टुसारो हाल्न सक्दैन भनेर चाहिँ उहाँले स्पष्ट गर्नुभयो। र यो भनाइ कुनै राजाको, प्रधानमन्त्रीको, राष्ट्रपतिको, वैज्ञानिकको, विद्वान मानिसको होइन, सृष्टिकर्ता परमेश्वरले यो भन्नुभएको छ कि तपाईँको भित्री जीवन बाहिर निक्लिनको लागि यो गहुँको दानाको बाहिरी खोल, बाहिरी आवरण चाहिँ जमिनमा परेर ढुसी लागेर कुहिएर त्यो खतम हुँदै गएपछि अनि भित्री त्यो दानाभित्रको जो जीवन छ त्यो जीवन चाहिँ बाहिरी निक्लिन्छ भनिकन प्रभु येशूले त्यस खण्डमा भन्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यही कुराहरू हाम्रो जीवनमा पनि, तपाईँको जीवनमा पनि लागू हुन्छ। जबसम्म तपाईँले आफ्नै चलाखीपनबाट, आफ्नै ज्ञान बुद्धिबाट म यो गर्छु त्यो गर्छु भनेर चाहिँ त्यो बाहिरी आवरण तपाईँको थाक्दैन, यानि त्यो गहुँको बाहिरी खोल ढुसी लागेर कुहिएर चाहिँ खतम हुँदैन, तबसम्म तपाईँको भित्री वास्तविक मनुष्यत्व जो आत्मिकी मानिस भनेर चाहिँ बाइबलले बताएको छ त्यो बाहिर निक्लिनै सक्दैन। त्यो मानिस त जेलमा परेको हुन्छ। जबसम्म तपाईँले गहुँको दानालाई टेबल मासतिर राख्नुहुन्छ त्यो गहुँको दानाको बाहिरी खोल बलियो नै हुन्छ। त्यो बलियो भएको बाहिरी खोलले त्यो गहुँको दानाभित्र भएको जीवनलाई बाहिर निक्लिन दिँदैन। तर गहुँको दाना जब भुइँमा पर्यो, ओसमा पर्यो, पानी र त्यो अँध्यारो यी सबै कुराहरूले उसलाई घेरे पछाडि ऊ चाहिँ कुहिन थाल्दछ। त्यो पछि मात्र गहुँभित्र भएको वास्तविक जीवन त्यहाँबाट चाहिँ बाहिर निक्लिन सुरु गर्दछ भनिकन बाइबलमा प्रभुले स्पष्ट गर्नुभएको प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दाखेरि हाम्रो जो बाहिरी खोल छ, बाहिरी खोललाई नष्ट हुनको लागि प्रभुले हाम्रो जीवनमा विभिन्न प्रकारको समस्यामा भएर हामीलाई जान दिनुहुन्छ, विभिन्न प्रकारको आपत्ति विपत्तिमा भएर हामीलाई जान दिनुहुन्छ, विभिन्न प्रकारको बिमारमा, विभिन्न प्रकारको अनिकालमा र विभिन्न प्रकारको यो हावा हुन्डीमा भएर उहाँले जान दिनुहुन्छ। अनि त्यो प्रकारको अवस्थामा जाँदा जाँदा तपाईँले बिस्तारै महसुस गर्नु थाल्नुहुन्छ कि म साँच्चै नै आफ्नै जीवन आफूले नै जिउन नसक्ने रहेछु, म प्रभुमा भर पर्नुपर्ने रहेछ भनेर चाहिँ जब तपाईँले त्यो समयमा भन्न थाल्नुहुन्छ, त्यो समय पवित्र आत्मा परमेश्वरले तपाईँको आत्मामा उहाँले ठाउँ पाउनुहुन्छ र त्यो अवस्थामा चाहिँ तपाईँको आत्मालाई बलियो बनाउन भइकन अनि त्यहाँबाट चाहिँ बाहिरी जीवन सुरु हुँदछ। तर धेरै परमेश्वरका छोराछोरीहरूलाई प्रभुले यसो हात मात्रै के उचाल दिनुभएको हुन्छ, यानि कुनै एउटा सानो समस्या आउन मात्रै के दिनुभएको हुन्छ, प्रभुका छोराछोरीहरू त आइयारा आथा मरे, मलाई यो भयो त्यो भयो भनेर उनीहरू त डिप्रेसनमा पो जान सुरु गरिरहेको अवस्थाहरू देखिन्छ। तर प्रभु येशूले भन्नुभयो कुनै पनि समस्यामा पेन किलर नखानु भनेर। जब प्रभु क्रुसमा जानुभएको थियो र उहाँ क्रुसमा चढ्न हुँदाखेरि जब त्यहाँ काँटी ठोकियो र उहाँलाई धेरै दुःखमा, धेरै कष्टमा, त्यो पीडामा उहाँ आफ्नै शरीरको ओजनमा आफूलाई नै दुखाइ भएर चाहिँ झुन्डिरहेको समयमा उनीहरूले त्यो दुखाइलाई कम गराइदिनको लागि त्यहाँ मुर्र माथि चाहिँ सिपाहीहरूले दिए, प्रभुले खान इन्कार गर्नुभयो। र त्यसको अर्थ चाहिँ जब जब समस्या यो हाम्रो बाहिरी आवरणलाई खतम पार्नको लागि प्रभुले आउन दिनुहुन्छ, त्यो अवस्थामा तपाईँले अन्य कुनै पनि कुराहरूमा भरोसा राखेर यानि पेन किलरहरू खाएर त्यो कष्टलाई कम गर्ने कोसिसहरू नगर्नुहोस्। तर त्यो समयमा त पवित्र बाइबलको जो वचनको आधारमा चाहिँ तपाईँले प्रभु धन्यवाद छ, मेरो बाहिरी खोललाई तपाईँले नष्ट गर्दै हुनुहुन्छ, अब वास्तविक मानिस, म भित्रको मानिस चाहिँ अब बाहिर निक्लिनको लागि तयार भइरहेको अवस्था छ, तपाईँलाई धन्यवाद छ प्रभु भनेर चाहिँ तपाईँ त्यसरी खडा हुनुपर्ने हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीले परमेश्वरका जनहरूको उदाहरण लिन सक्दछौँ, चाहे पुरानो करारमा होस् चाहे नयाँ करारमा होस्। र पुरानो करारको एक महान व्यक्तित्व जसको नामबाट अहिले पनि संसारमा एउटा देशको नाम नै छ इजरायल, उहाँको पहिलाको नाम याकुब थियो। उहाँको पहिलाको नाम याकुबको अर्थ चाहिँ छली हो। याकुबले आफ्नो जिन्दगी चलाउने एउटा मेन माध्यम, एउटा मेन शक्ति चाहिँ यो चाहिँ मेरो लागि एउटा जिन्दगीको ठुलो कुरा हो, म यो जो छल छ, छली
भावना छ, योबाट चाहिँ म आफ्नो जिन्दगीलाई यस्तो गरेर लिएर जान्छु कि म यस्तो उच्च बनाउँछु भन्ने चाहिँ याकुबले सोच्न भएको थियो। तर त्यो नै कुरा याकुबको जीवनमा एक अभिशाप हुन गयो, कारण प्रभुले चाहिँ त्यो खोल चाहिँ उहाँले च्यात्न चाहनुहुन्थ्यो। र उत्पत्तिको पुस्तकमा हामीलाई त्यो घटना थाहा छ कि त्यहाँ याकुबले आफ्नो दाजुलाई एसावलाई 2 पटक उहाँले छल गरेर चाहिँ ज्येष्ठ अधिकार हनन गर्नुभएको थियो। तर ती सबै कुराहरू भए पनि याकुबको जीवनमा एउटा ठुलो परमेश्वरको बोलावट थियो र याकुबको जो प्राणको जो आवरण छ, त्यो खोल छ, त्यो खोललाई खतम पार्नको लागि परमप्रभु परमेश्वरले याकुबलाई बिस्तारै उहाँले मामली घरमा पुर्याउनु भयो, त्यहाँ बिहा गर्न लगाउनु भयो। र उहाँको ससुरा जो लाबान थिए, लाबान त याकुबभन्दा 10 गुणा छली व्यक्ति हुनुहुन्थ्यो र याकुबको जो खोललाई, प्राणको खोललाई खतम पार्नको लागि उहाँले 10 गुणा छली व्यक्तिको हातमा उहाँलाई पुर्याइदिनु भयो। र त्यो व्यक्तिको हातमा जब याकुब परे, त्यो समयदेखि प्रभुले याकुबको जो बाहिरी उहाँले छललाई चाहिँ जिन्दगी चलाउने एउटा ठुलो वरदानको विषय यानि ठुलो गिफ्टको विषय उहाँले सम्झिराख्नु भएको थियो। त्यसलाई चाहिँ अब प्रभुले ओसमा ल्याउन सुरु गर्नुभयो र याकुबले एक कन्याको लागि उहाँले चाहिँ 7 वर्ष उहाँले काम गर्नुभयो त्यहाँ र बिहा गर्नुभयो। बिहा गर्दाखेरि त्यहाँ घुम्टो हालेर चाहिँ बिहा गर्ने चलन रहेछ र त्यो पछि उहाँहरूले बिहा सक्नुभयो। याकुबले बिहा गरिसकेर दुलै ल्याउनु भयो। त्यो रात सकेर चाहिँ भोलि बिहान दुलैको अनुहार यसो हेरेको त त्यो आफूले जुन दुलैको लागि, जुन कन्याको लागि 7 वर्ष उहाँले काम गर्नुभएको थियो, त्यो दुलै नभएर त अर्को केटी पो रहेछ, उसको दिदी पो रहेछ। अनि फेरि याकुबले गएर चाहिँ आफ्नो ससुरालाई यो कम्प्लेन गर्नुभयो, किन यसो गर्नुभयो भनेर चाहिँ भन्नु हुँदाखेरि हाम्रो त यो देशमा चलन नै यस्तो छ, जेठीको बिहा नगरिकन कान्छीको बिहा गर्न मिल्दैन, त्यसै कारणले मैले त यसो गरेको, म त ठिकै छु भनेर यो अर्को छल व्यक्तिले यहाँ याकुब छलीलाई त्यो प्रकारले उत्तर दिइदिनु भयो। त्यो पछि त्यो केटीको लागि पनि उहाँले फेरि 7 वर्ष उहाँले काम गर्नुभयो। त्यसपछि दुवैजना स्त्रीहरू उहाँले बिहा गर्नुभयो। 2 जना स्त्री बिहा गर्ने उहाँको इच्छा निश्चय नै थिएन, यद्यपि उहाँ बाध्यतावश 2 जना बिहा गर्नको लागि उहाँ पुग्नुभयो। उहाँको छल प्रभुले खतम पार्नको लागि यो प्रकारको अवस्था हुँदै गयो। त्यसपछि हामीले त्यहाँ उत्पत्तिको पुस्तकमा याकुबको जीवनमा पढ्दै गयौँ भने याकुबले जो ज्याला पाउनु पर्ने थियो, त्यो ज्याला उहाँको ससुराले 10 पटक उहाँले चाहिँ माथि र तल बनाइदिनु भयो, बदलेकै गर्नुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यस्तै प्रकारले हामी त्यहाँ देख्दछौँ। त्यसपछि फेरि याकुबलाई उहाँको जुन खोललाई खतम पार्नको लागि उहाँका छोराहरूले छल गरेर फेरि विदेशको भूमिमा अरू मानिसहरू मारिदिएर उहाँलाई ठुलो समस्या आउँदछ। त्यो कुराले पनि उहाँको जो छलको जुन चाहिँ खोल छ त्यसलाई प्रभुले अझ यो पातलो बनाउनु दिनुभयो। त्यसपछि याकुबलाई अझै उहाँको खोललाई खतमै पार्नको लागि उहाँकै छोराहरूले छल गरेर उहाँकै एकजना छोरा युसुफलाई चाहिँ यो जङ्गली पशुले मारेछ। खासमा त उहाँहरूले विदेशीको हातमा दासत्वमा बिक्री गरिदिनु भएको थियो। तर तपाईँको छोराको यो लभ्यता यही होइन त भनेर ल्याएर देखाए। तपाईँको छोरालाई त जङ्गली पशुले खतम पारेछ, हेर्नुहोस् त रगताम्य छ यो लभ्यतामा भनेर चाहिँ छलको कुराहरू लिएर गएर याकुब त 13 वर्षसम्म त्यही कुराहरूमा उहाँको त्यो खोल प्रभुले खासमा खतम पारिराख्नु भएको थियो। त्यो खतम पार्ने क्रममा त उहाँ त एकदमै नभएको कथालाई, नभएको घटनालाई चाहिँ भएको मान्नु भएर सुर्ता फिक्री गरेर हाई कठै मेरो योसेफ छोरा कसरी तँलाई धुजा पार्यो होला, रगताम्य बनायो होला, कसरी आइएर आथा गर्दै मरिस होला भन्दै बिचमा उहाँ सुर्ता गर्दै त्यसरी धेरै वर्ष वृद्ध अवस्थामा बिताउनु पर्ने भयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र अन्तिममा जब याकुब यो अवस्थामा आइसक्नुभयो कि अब उहाँको त्यो आत्माको खोल जो प्राण छ यो चाहिँ धुजा भएर म केही होइन रहेछु, अब प्रभु नै हुनुहुन्छ, म चाहिँ खतम भइसकेको, म त तोडिएको हृदयको व्यक्ति हुँ, प्रभु तपाईँले नै चलाउनुहोस्, मैले जिन्दगी आफैले लिएर जाने कोसिस गरेँ, मैले सकिनँ, म त यो अवस्थामा आएँ भनेपछि त त्यहाँ एउटा खबर आयो। त्यहाँ त एउटा बग्गी पनि आयो। बग्गीमा त यो खबर आयो कि उहाँको अघि मारियो भन्ने छोरा त मिश्र देशको प्रधानमन्त्री हुनुभएको छ अरे भन्ने पो उहाँले सुन्नुभयो।
जब भित्रको आत्मा चाहिँ बाहिर निक्लिएर आउनु भयो, याकुब त्यो प्रकारको निक्लिएको अवस्थामा उहाँ पुग्नुभयो, त्यहाँ त यस्तो ठुलो आशिष उहाँले महसुस गर्नुभयो। छोरा मरेको भनेर चाहिँ उहाँले सम्झिनु भएको थियो। छोरा त अब विदेशको भूमिमा त्यो समयमा सुपर पावर भएको देशमा त प्रधानमन्त्री पो त्यो छोरा हुनुभएको छ भन्ने चाहिँ उहाँले सुन्नुभयो। र उहाँ त त्यो बग्गीमा बसेर एकदमै ठुलो एकैचोटि धुलोबाट त्यो महिमामा उहाँ तुरुन्तै पुगिहाल्नुभयो र मिश्र देशमा जानुभयो। र तोडिएको आत्मा भएको कारणले गर्दाखेरि याकुबले त्यहाँको राजा फिरौनसँग कुराकानीहरू गर्नुहुँदाखेरि जुन प्रकारले कुराहरू गर्नुभयो, त्यहाँ हामी याकुबले चाहिँ आत्माबाट बोल्नु भएको हामी देख्दछौँ। त्यस्तै प्रकारले जब उहाँले 12 जना छोराहरूलाई यानि नातिहरूलाई उहाँले प्रार्थना गर्नुभएको, जो तपाईँले उत्पत्तिको पुस्तकको अन्तिमतिर पाउनुहुन्छ, उहाँको मृत्यु हुनुभन्दा अगाडि लट्ठी टेकेर चाहिँ उहाँले त्यसरी आशिष दिनुहुन्छ। ती कुराहरू उहाँको शरीरमा मिसिएका शब्दहरू आएको छैन। त्यो कुराहरू त एकदमै पुरै यहाँ स्रोतबाट नै आत्माबाट नै फुटेर निक्लेको शब्दहरू छ। र ती शब्दहरू चाहिँ पछि गएर ती 12 जना छोराहरू र 2 जना नातिको जीवनमा पुरा भएको पनि हामी देख्दछौँ। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तोडिएको आत्मा चाहिँ परमप्रभुको अघि एउटा उत्तम बलिदान हो भनेर चाहिँ बाइबलले बताउँदछ भने जब तपाईँको आत्मा पक्की तोडिएको हुँदछ र तपाईँ प्रभु म आफै नै के गर्न सक्ने होइन रहेछु, तर म तपाईँमा नै भर पर्छु, म त सिर्फ नाकमा एक मुठी सास भएको मानिस मात्र रहेछु, मेरो चलाखीहरू मेरो यी सबै कुराहरू म छोडेँ, अब म तपाईँमा नै भर पर्छु भनेर चाहिँ यो तोडिएको अवस्थामा जब तपाईँ पुग्नुहुन्छ प्रियहरू, त्यो समयमा चाहिँ आफ्नो जीवनमा तपाईँले विजय देख्नुहुन्छ र स्वर्गमा इनाम पनि तपाईँले देख्न सुरु गर्नुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।